एमेरिलिस रोप्ने बेला भयो। आजको यस भिडियोमा हामी एमेरिलिस बारी चर्चा गर्न गइरहेको छौँ। एमेरिलिसलाई बलबाट कसरी लाउनु, कुन चाहिँ माटो मिश्रणमा लाउनु, यसको लागि कति इन्चीको गमला सठिक हुन्छ, यसलाई रोप्दा केस केस कुराको ध्यान राख्नुपर्ने, कति पानी दिनुपर्ने, यसलाई रोपिसकेर के गर्नुपर्ने र यसमा कुन चाहिँ फर्टिलाइजरको प्रयोग कति मात्रामा गर्नुपर्ने, त्यो सबै विषयमा आज हामी यस भिडियोमा चर्चा गर्न गइरहेको छौँ। एमेरिलिस धेरै रङहरूमा पाइन्छ र यसको बल्बबाट एउटा नत्र दुईवटा फुल फुल्ने डन्ठाहरू आउँछ र एउटा डन्ठाबाट दुईदेखिको लिएर पाँचवटासम्म पनि फुल फुल्नु सक्छ र यसको फुलहरू धेरै लामोसम्म चल्छ र यसलाई सजिलैसँगले केयर गर्नु सकिन्छ। यदि तपाईँहरूले पनि एमेरिलिस लाउनु चाहनुहुन्छ भने यति बेला तपाईँहरूले बल्ब किन्नु सक्नुहुन्छ नजिकको नर्सरीबाट, अथवा नजिकमा नर्सरीहरू छैन भने अथवा बल्ब उपलब्ध छैन भने तपाईँहरूले बल्बहरू अनलाइनबाट पनि अर्डर गर्नु सक्नुहुन्छ। मार्चभित्रमा रोपेको चाहिँ एकदमै राम्रो हो र आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। यो मेरो एमेरिलिसको 3 वर्ष पुरानो बल्ब हो, वर्षै पछि यो फुल्छ र फुलिसकेपछि यसलाई चाहिँ म स्टोर गरेर राख्छु र यसको सिजन आएपछि फेरि लगाउने गर्छु। र बल्ब किन्दाखेरि चाहिँ जति सक्दो ठुलो बल्ब किन्नुपर्छ, जति ठुलो बल्ब त्यति ठुलो फुल फुल्छ र त्यति बेसी फुल फुल्छ र बल्बको साइज चाहिँ कमसेकम टेनिस बल जत्रो हुनुपर्छ। जब पनि तपाईँहरूले बल्ब छान्नुहुन्छ नर्सरीमा अथवा दोकानमा, अलिक कडा बल्ब छान्नुहोस् र सबैभन्दा ठुलो बल्ब छान्नुहोस्। बल्ब एकदमै सानो छ भने त्यो वर्ष फुल फुल्दैन यसमा र तपाईँले त्यसको लागि 2 वर्षको समय पर्खिनु पर्छ र जति ठुलो बल्ब त्यति नै बेसी दाम पर्छ यसको। एकपल्ट बल्ब किनेर ल्याएपछि यो बल्ब हामीसँग धेरै वर्षसम्म चल्छ र यही बल्बहरूले अर्को नयाँ बच्चा प्लान्टहरू पनि दिन्छ, त्यसो गर्दा हाम्रोमा थुप्रै प्लान्ट हुन्छ। एमेरिलिसको लागि चाहिँ एकदमै राम्रो वेल ड्रेनिङ माटोको तयार गर्नुपर्छ, त्यसै कारणले मैले यहाँ 50% पत्ताको मल लिएको छु, 30% चाहिँ मैले भर्मी कम्पोस्ट लिएको छु र 20% चाहिँ मैले बलौटे माटो राखिदिएको छु। माटो चाहिँ मलिलो हुनु पर्यो, हल्का हुनु पर्यो र बेसी भएको पानी चाहिँ माटोबाट सजिलैसँगले बाहिर निस्किनुपर्छ। यदि तपाईँहरूसित पत्ताको मल छैन भने तपाईँहरूले 40% गार्डनको सोइल राख्न सक्नुहुन्छ, 30% कोकोपिट राख्न सक्नुहुन्छ, कोकोपिट छैन भने पिट मस राख्दा पनि हुन्छ, यदि पिट मस छैन भने 30% बलुवा राख्दा पनि हुन्छ र त्यस्तै प्रकारले तपाईँहरूले 30% चाहिँ भर्मी कम्पोस्ट लाउँदा हुन्छ, यदि भर्मी कम्पोस्ट पनि छैन भने कुहेको गाईको मल चलाउँदा हुन्छ र गाईको मल चाहिँ एकदमै राम्रोसँगले कुहेको हुनुपर्छ, यदि मल कुहेको छैन भने चाहिँ यसको बल्बमा किरा लाग्छ। यसको बल्बबाट चाहिँ सिधै पत्ता ननिस्किकन फुलको डन्ठा निस्किन्छ, त्यसै कारणले यसलाई खानाको जरुरत पर्छ र पहिला नै यसलाई फर्टिलाइजर दिनुपर्छ माटो मिश्रण तयार गर्दा नै। यो चाहिँ हो फन्जिसाइड, 8 इन्चीको गमलाको निम्ति 2 ग्राम जति फन्जिसाइड प्रयोग गरेको राम्रो। त्यस्तै प्रकारले म यहाँ 8 इन्चीको गमलाको निम्ति 2 चम्ची जस्तो निम पाउडर पनि हालिदिइरहेको छु र त्यसै गरी म यसमा डिएपी पनि दिन गइरहेको छु। 8 इन्चीको गमलाको निम्ति 8 दाना जस्तो डिएपी दिइरहेको छु र मैले यहाँ धेरै गमलाहरूको निम्ति यो माटो मिश्रण तयार गरिरहेको छु र तपाईँहरूले धेरै मात्रामा निम पाउडर देख्न सक्नुहुन्छ। यो चाहिँ हो बोन मिल र तपाईँहरूसित बोन मिल छ भने बोन मिल पनि दिँदा हुन्छ र बोन मिल दिएको चाहिँ एकदमै राम्रो। त्यसपछि यो सबै चिजलाई हामी एकदमै राम्रो फिटेर यसलाई हामीले गमलामा भरिदिनेछौँ यो माटो मिश्रणलाई। मैले चाहिँ यहाँ 12 इन्चीको ग्रो ब्याग चलाइरहेको छु जसमा धेरै पानी छिर्ने दुलोहरू छ, पानी छिर्ने दुलोहरू चाहिँ राम्रो हुनुपर्छ र बल्बको साइज जत्रै छ त्यही अनुसारले हामीले गमलाको साइज पनि लिनुपर्छ। बल्ब सानो छ भने 8 इन्चीको गमला लिँदा पनि हुन्छ। अब म यो गमलामा
माटो भरिरहेको छु र माटो भर्दा चाहिँ मच्छले मिलाई मिलाई खाँदी खाँदी भरेको राम्रो र टुप्पोमा चाहिँ अलिकति ठाउँ छोड्नु पर्छ र देख्न सक्नुहुन्छ तपाईहरुले मैले यो गमलाहरुमा माटो भर्दिसकेको छु र अब यसमा चाहिँ म मैले राखेको अमेरिलिसको बल्बहरु लगाइदिने छु र बल्ब लाउँदा के कुराको ध्यान दिनु पर्छ त्यो सबै कुरा म तपाईहरुलाई जानकारी दिन लागिरहेको छु यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ गमला भोरी चाहिँ माटो हाल्नु हुँदैन गमलामा माथिबाट 2-3 इन्ची खाली ठाउँ राख्नु पर्छ र अब यस खाली ठाउँमा चाहिँ हामी अलिकति जग्गा बनाएर बल्बलाई थपक्कै राखिदिन्छौ बल्ब चाहिँ पुर्नु हुँदैन यसको जराहरु अलिअलि छ भने त्यसलाई मात्रै पुर्नु पर्छ हल्कासँगले बल्बको फेद मात्रै पुरिदिनु पर्छ र बल्ब पुरे भने चाहिँ यो फुल्नु टाइम लाग्छ र यसमा फूल नफुलेर पत्ताहरु आउँछ त्यसैकारणले लिलीको बल्ब लाउँदाखेरि चाहिँ जहिले पनि बल्ब चाहिँ माटो माथि नै राख्नुस् र मैले कम्ती बल्ब पनि पुरेको छु र यो पुरेको कारण चाहिँ पानी हाल्दाखेरि माटो दब्बिन्छ र बल्ब माथि नै निस्किन्छ बल्बलाई चाहिँ थपक्कै मात्र राखेर वरिपरि माटो लगाइदिनु पर्छ र जति बेसी बल्बलाई पुर्नु भयो त्यति समय लाग्छ यसलाई फुल्नु कोही बेला नफुल्नु पनि सक्छ बेसी बल्ब पुर्यो भने चाहिँ र यी सबै बल्बहरूलाई मैले लगाइदिसकेको छु र बल्बलाई थपक्कै राखेर वरिपरिबाट मैले हल्कासँगले माटो हालिदिसकेको छु र यसलाई चाहिँ अब हामी पानी दिएर एक हप्ता जस्तो चाहिँ छायामा राख्नुपर्छ र यसमा चाहिँ आफै पत्ताहरू नआएर फुलको डन्ठी आउँछ यदि पत्ताहरू आउनु थाल्यो भने चाहिँ हामीले बुझ्नुपर्छ कि यो वर्ष चाहिँ यो प्लान्टबाट फुल फुल्दैन भनेर र यसलाई अब हामीले मज्जाले पानी दिन्छौँ पहिलोचोटि र पहिलोचोटि पानी दिएर चाहिँ यसलाई हामी एक हप्ता छायामा शीत नपर्ने ठाउँमा राखिदिन्छौँ र बिस्तारोसँगले यसलाई एक हप्ता बाद चाहिँ 4-6 घन्टा जस्तो घाम पर्ने जग्गामा राखिदिन्छौँ र यसलाई घरिघरि फर्टिलाइजरहरू पनि हालिरहनु पर्दैन पानी पनि जब यसको माटो मज्जाले सुक्छ त्यति बेला मात्रै दिनुपर्छ बेसी पानी पनि दिनु पर्दैन यदि बल्बहरूलाई ठिकसँगले लगायो भने र यसलाई ठिक केयर गर्यो भने यो बल्बहरू लगाएकोदेखिको 2.5 महिनादेखिको 3 महिनाभित्रमा यो फुल्नु पनि थाल्छ र यसमा एकदमै ठुल्ठुलो फुल फुल्छ कोही सिङ्गल पनि हुन्छ कोही डबल पनि हुन्छ यो चाहिँ मेरो सबै डबल मात्रै हो साथीहरू भिडियो पनि हेर्दै गर्नुहोस् र सँगसँगै नयाँ हुनुहुन्छ भने भिडियोमा अथवा सब्स्क्राइब गरेको हुनुहुँदैन भने भिडियोलाई दया गरेर सब्स्क्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनु होला तपाईँहरूलाई केही सुझाव दिनु छ भने तपाईँहरूले कमेन्ट गरिदिनु सक्नुहुन्छ र तपाईँहरूसित केही प्रश्न छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा इन्स्टाग्राम र फेसबुकको लिङ्क पनि मेरो डिस्क्रिप्सनमा हुन्छ तपाईँहरूले त्यहाँ गएर मलाई डिएम पनि गर्न सक्नुहुन्छ र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् सेयर गर्नु चाहिँ नबिर्सिनुहोला ताकि अरू साथीहरूलाई पनि थाहा होस् अमेरिलिस कसरी रोप्नु र यसलाई रोप्ने समय भयो भनेर र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई यति मात्रै जानकारी दिँदैछु र अमेरिलिस बाबरी अझै म 2 भिडियो बनाएर यो उम्रिन थालेपछि के गर्नुपर्ने र त्यसलाई फर्टिलाइजर दिनु नदिनु फर्टिलाइजर दिनु भने कुन चाहिँ फर्टिलाइजर दिनु कति दिनु र यो कतिपल्ट चाहिँ फुल्छ वर्षमा के यो 2 पनि फुलाउनु सक्छ त्यसबारे चाहिँ म अर्को भिडियोमा चर्चा गर्नेछु आजको लागि बिदा लिन चाहन्छु हेर्दै गर्नुहोस् हाम्रो फुलबारी धन्यवाद